Namaste and welcome to Let's Talk, an initiative of Yatra Creatives. आज चाहिँ हामी second season को second series मा छौं, in which today is the fifth episode on comprehensive sexuality education. अहिलेको second series is a joint initiative and collaboration of Yoshan, Yuva and Right Here Right Now. युवा भनेको चाहिँ एउटा youth led organization हो जसले चाहिँ SRHR advancement of youth in Nepal को लागि काम गरिराख्नु भएको छ र Right Here Right Now नेपालले पनि similarly comprehensive sexuality education को advancement को लागि काम गर्नुहुन्छ र त्यसमा युवा is the secretariat of Right Here Right Now Nepal. Namaste Fedi again. My name is Angela Thapa and today I'll be the moderator of this episode, and for this episode we have Nisha with us. So Nisha, please introduce yourself. हाई मेरो नाम चाहिँ निशा अधिकारी. म अहिले युवामा एज अ भाइस प्रेसिडेन्टको रूपमा इन्भल्भ छु. म चाहिँ पब्लिक हेल्थ ग्रेजुएट पनि हो अनि इट्स सो नाइस टु बी हियर. It's really nice to have you with us पनि. And कति इयर्स भयो तिम्रो अहिले युवामा काम गरेको चाहिँ? अहिले मेरो ठ्याक्कै इन्भल्भमेन्ट भन्नुपर्दा अराउन्ड 4 इयर्स नै भयो क्या युवामा चाहिँ इन्भल्भ भएको. अनि today our episode is about comprehensive sexuality education, अथवा नेपालीमा चाहिँ बृहत यौनिक शिक्षा भनेर भनिन्छ हैन. So as an individual, as a public health student, graduate, as well as along with your experience in युवा, कति समय भयो यो टपिकमा चाहिँ काम गरेको? आई थिङ्क ठ्याक्कै 3-4 वर्ष अगाडि होला म चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटीको टर्मसँग चाहिँ इन्ट्रोड्युस भएको हो होइन. म मेरो कलेज पढ्दादेखि नै अलिकति हाम्रो कलेजमा चाहिँ एज अ पब्लिक हेल्थ स्टुडेन्ट भएको हिसाबले सर्टेन ट्रेनिङ्सहरू पनि अर्गनाइज गरिन्थ्यो अनि एउटा ट्रेनिङबाटै सिएससीमा चाहिँ इन्ट्रोड्युस भएको थिएँ. त्यसै लगाएपछि चाहिँ युवामा पनि इन्भल्भ हुँदै आएँ. सो अराउन्ड 3-4 इयर्स चाहिँ भयो होला. अनि we've also gotten the opportunity to be juniors and seniors college. Yes. अनि तिमी परिवर्तनमा पनि इन्भल्भ थियौ? Yes. परिवर्तन was हाम्रो कलेजको के भन्न चाहन्छु परिवर्तनको बारेमा? परिवर्तन वाज अ स्मल प्रोजेक्ट होइन. हाम्रो कलेजमा चाहिँ डिफ्रेन्ट सोसाइटिज हुन्थ्यो होइन. अभियसली नेपाल पब्लिक हेल्थ स्टुडेन्ट सोसाइटी र नेपाल मेडिकल स्टुडेन्ट सोसाइटी. सो दुईवटा सोसाइटीको चाहिँ जोइन्ट कोलाबोरेसनमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन रिलेटेड चाहिँ हामी बागलुङमा काम गर्थ्यौँ होइन. बागलुङमा चाहिँ मोस्टली प्योर बेस्ड एजुकेसन स्कुल स्टुडेन्ट त्यसै युथ क्लबहरूलाई चाहिँ युथ क्लबको पनि यङ पिपलहरूलाई चाहिँ सिएससी रिलेटेडको चाहिँ हामी सेसन्सहरू दिन्थ्यौँ होइन. सो द्याट वाज परिवर्तन. भेट पनि त्यतिखेर नै भएको थियो. या आई थिङ्क फर्स्ट भेट हाम्रो थियो. अनि सो बिफोर मुभिङ अन टु मोर अफ यर एक्सपिरियन्स, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेको चाहिँ के हो? एकदम सिम्पल ल्याङ्ग्वेजमा एक्सप्लेन गरिदिन सक्छौ हाम्रो भ्युअर्सहरूको लागि? आई थिङ्क कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन चाहिँ एउटा टिचिङ लर्निङ प्रोसेस हो कि होइन. जसमा चाहिँ एकदम करिकुलम बेस्ड भएर सेक्सुअलिटीको विशेष गरी चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको डिफ्रेन्ट कम्पोनेन्ट्सको बारेमा चाहिँ पढाइन्छ सिकिन्छ होइन. जसले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ जति पनि उसको लाइफमा लिनुपर्ने डिसिजन्सहरू छ होइन, एसआरएचआर रिलेटेड होस्, आफ्नो सेक्सुअलिटी रिलेटेड होस् अथवा एउटा कुनै पनि राइट बेस्ड अप्रोचबाट गरिने कामहरू हुन्छ होइन, त्यसको बारेमा चाहिँ इन्फर्म डिसिजन लिनलाई उनीहरूले चाहिँ एउटा राइट चोइस लिन सकोस्, त्यो खालको स्किल्सहरू सिकोस्, त्यो खालको इन्फर्मेसन्सहरू पाओस् भनेर चाहिँ सिकाइने पढ्ने चाहिँ एउटा टिचिङ लर्निङ प्रोसेस नै हो सिएससी भनेको इन जेनरल भन्नुपर्दाखेरि चाहिँ. अनि यो कन्सेप्ट अफ सिएससी चाहिँ कहिले कतिखेरतिर आएको? आई थिङ्क कन्सेप्ट अफ सिएससी चाहिँ अब सिएससीको कम्पोनेन्ट्सहरू विशेष गरेर सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थभित्र आउने रिप्रोडक्टिभ हेल्थको कम्पोनेन्ट्स त धेरै अगाडिदेखि नै अब फ्यामिली प्लानिङ सेफ अबर्सन होइन, एचआइभी एन्ड एड्सको कन्सेप्ट चाहिँ धेरै अगाडिदेखि नै आए पनि आई थिङ्क मेरो अन्डरस्ट्यान्डिङ अकर्डिङ चाहिँ सिएससीको कन्सेप्ट नै भनेर चाहिँ आई थिङ्क आइपिपिएफ बाट युनेस्कोहरूबाट स्पेसिफिक गाइडलाइन्सहरू आएर अनि डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ एउटा एभिडेन्सेस बेस्ड कामहरू पनि भयो होइन. अनि एज अ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन चाहिँ मोर एज अ टिचिङ लर्निङ प्रोसेसको रूपमा चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ होइन, जुन चाहिँ एज अप्रोप्रिएट छ होइन, साइन्टिफिक छ, फ्याक्टरमा एभिडेन्सेस छ होइन, ह्युमन राइट बेस्ड अप्रोचबाट गाइडेड छ होइन. त्यो खालको एजुकेसन चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ सो द्याट एभ्री इन्डिभिजुअल होइन ले चाहिँ राइट चोइस लिन सकोस् भनेर. आई थिङ्क त्यसपछि चाहिँ यो कन्सेप्टहरू चाहिँ आएको 2010-2008तिर हो कि जस्तो लाग्छ मलाई चाहिँ. अनि जुन अब हामी एज यङ्गर इन्डिभिजुअल स्कुल हुँदाखेरि जुन पब्लिक हेल्थ इपिएच भन्ने हुन्थ्यो नि, पब्लिक हेल्थ आई मिन इन्भाइरोमेन्ट हेल्थ र के हेल्थ एन्ड पपुलेसन इएचपी मतलब बिर्सिनु पनि सकेँ. त्यसमा चाहिँ जुन पढाइन्थ्यो नि, द्याट्स काइन्ड अफ when we would be introduced for the first time to SRHR, reproductive health, यस्तो कुराहरूमा चाहिँ एडोलेसेन्ट हेल्थमा फर्स्ट इन्ट्रोडक्सन चाहिँ त्यही सब्जेक्टबाट हुन्छ होला. त्यो अहिले पहिलाको जुन कन्भेन्सनल टिचिङ र अहिले सिएससीमा चाहिँ के छ मेन पोइन्ट्स अफ डिफरेन्स जस्तो चाहिँ, एन्ड वाइ इज सिएससी बेटर?
आई थिङ्क हामीले पढ्ने बेला हामी सेम टाइममै थियौँ होला होइन हामीले मलाई नि याद छ मैले पढ्ने बेलामा चाहिँ मोस्टली 9 र 10मा पढाइन्थ्यो त्यो पनि फ्यामिली प्लानिङ एउटा होइन अहिले पनि मलाई के हो कसरी काम गर्छ थाहा छैन तर मलाई एडभान्टेज डिसएडभान्टेज लेख्ने बेला अझै पनि म गएको के त्यति बेला होइन फिमेल टिचर हुन्थ्यो कि भर्खर त्यो म्यामलाई हैरान खाएर त्यो क्लास आएपछि है इट वाज लाइक म त्यो पढेको भन्दा नि त्यो म्यामलाई केटाहरूले जिस्काएको मात्रै याद आउँछ कि त्यो क्लासको बेलामा एकदम लिमिटेड कुराहरू पढाइन्थ्यो कि है मोस्टली फ्यामिली प्लानिङको एचआइभीको अनि 9-10मा गएपछि मेन्स्ट्रुएसन पढिन्थ्यो होइन एकदम आई थिङ्क एजमा होला एकदम लेटेस्ट स्टेजमा जहाँ चाहिँ पिरियड पनि भइसकेको हुन्छ मोस्टली सबै यङ गर्ल्सहरूलाई होइन त्यो टाइममा चाहिँ पढाइन्थ्यो होइन जुन चाहिँ मोस्टली एज अप्रोप्रिएट पनि छैन होइन अनि ओभरअल कम्पोनेन्ट जति पनि हामी सिएससीको कुरा गर्छौँ अगाडि पनि मैले भने होइन राइट बेस्ड अप्रोचको कुरा होइन सेक्सुअलिटीको कुराहरू होइन डाइभर्सिटीको कुराहरू कन्सेन्टको कुराहरू कतिपय कम्पोनेन्ट चाहिँ हामीले पढ्न पाएनौँ कि अहिले पनि अब कतिपय हाम्रो करिकुलममा लाग्छ तर कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनले चाहिँ यसलाई एकदम बृहत होइन नाममा जस्तै बृहत रूपमा चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ मात्र नभएर सेक्सुअलिटीलाई चाहिँ अगाडि ल्याएर चाहिँ यसले एजुकेसन सिस्टमहरूलाई चाहिँ अगाडि इन्हान्स गर्छ होइन जसले चाहिँ अगाडि पनि मैले भने जेन्डरको कुरा होइन त्यो कुराहरूलाई अगाडि ल्याउँछ कन्सेन्टको कुराहरू भयो होइन हाम्रो सोसाइटीमा हुने डाइभर्सिटीको कुरा हाम्रो सोसाइटीमा हुने कन्सेन्टको कुरा रेस्पेक्टको कुरा त्यस्तो कुराहरूलाई चाहिँ अगाडि ल्याएर एउटा राइट बेस्ड अप्रोचबाट चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ यो बारे सिक्नुपर्छ होइन सिक्न नलेज मात्र पनि होइन के अरे स्किल बेस्ड पनि हुनु पऱ्यो कि हाम्रो करिकुलममा हामीले त्यति बेला हेऱ्यो पनि छैन नि त्यो खालको कुराहरू सो आई थिङ्क एकदम डिफ्रेन्स चाहिँ मिनिमल डिफ्रेन्सेस देखिन्छ तर डिफ्रेन्स चाहिँ पक्कै पनि छ अनि डिफ्रेन्सेस अब तिमीले जुन डिफ्रेन्सेसहरू पोइन्ट आउट गर्यो अब त्यो सबै जुन कम्प्रिहेन्सिभ अप्रोच लिएर आउनुको लागि चाहिँ इट्स नट जस्ट द स्टुडेन्ट एन्ड टिचर अप्रोच कि त्यसमा चाहिँ अब सबै प्यारेन्ट्सदेखि लिएर जुन स्कुलको एडमिनिस्ट्रेसनदेखि लिएर हेल्थ प्रोफेसनल सबैको इन्भल्भमेन्ट भएर चाहिँ एउटा यङ इन्डिभिजुअललाई एजुकेट गर्न सक्यो भने चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भयो होइन अनि अब सो यो टर्मै सेक्सुअलिटी छ अनि अब हामीले नै सेक्सुअलिटी 5 चोटि भनिसक्यौँ होला अहिलेको टर्ममा अनि सो मिसकन्सेप्सन चाहिँ के आउँछ सिएससीको भन्दाखेरि चाहिँ इट्स जस्ट अबाउट टिचिङ यङ पिपल टु हेभ सेक्स भनेर चाहिँ धेरै सुनेको छ होइन अब ड्युरिङ आवर पिरियड अफ एडभोकेसी भनौँ अथवा जस्ट इन जेनरल सिएससीको बारेमा कुरा गर्दाखेरि नै सो त्यो मिथ हो कि त्यो फ्याक्ट हो कि क्यान यु क्लियर इट अप फर अस for the final time भनौँ न आई थिङ्क त्यो सेक्सुअलिटी यौनिकता भन्दै गर्दा यौन एकदम जोडिएको छ नि त टर्मसँग सो धेरैजनाको मिसकन्सेप्सन अब हामी पनि इभन काम गर्दा पनि सेक्सुअलिटी एजुकेसन भनिराख्दाखेरि चाहिँ यिनीहरूले त सेक्सकै मात्रै कुरा गर्छ कि भन्ने खालको पनि सिग्निफाई गरिन्छ होइन तर सेक्सुअलिटी इज सेक्स भन्दा पनि धेरै कम्प्रिहेन्सिभ छ कि सेक्सुअलिटीभित्र चाहिँ एउटा ह्युमन लाइफको ओभरअल एउटा लाइफमा हुने खालको कुराहरू हुन्छ होइन आफ्नो सेक्सुअल ओरिएन्टेसनको कुरा म कोप्रति आकर्षित छु भन्ने कुरा मलाई को मनपर्छ भन्ने कुरा सेक्सुअल इन्टिमेसीको कुरा होइन रिप्रोडक्सनको कुराहरू इभन सेक्सकै कुरा पनि सेक्सुअलिटीभित्र आउँछ कि सो एकदम सानो ब्राकेटमा राखिन्छ सेक्सुअलिटीलाई बट इट्स सो बिग के सेक्सुअलिटीको कुरा चाहिँ सो त्यो मिथ नै हो कि नट जस्ट टकिङ अबाउट सेक्स सेक्सुअलिटी भनेको इज अ लट मोर इट डिफाइन्स अ पर्सन नै भनौँ न सो अब we've talked about CSE in general and त्यसपछि अब एउटा मिथ पनि बस्ट गऱ्यौँ सो what is the context of CSE in Nepal अब CSE आएको त 2008 देखि भनिसकेको छौँ होइन अनि 2021 भइसक्यो अहिले CSE चाहिँ कतिको हाउ इज इट बिङ टट होइन कतिको प्र्याक्टिस भइरहेछ के छ आई थिङ्क पहिलाको कम्पेरिजन जब हामी पढ्थ्यौँ होइन त्योभन्दा कम्पेरिजनमा त अभियसली अहिले करिकुलम अझै कम्प्रिहेन्सिभ भएको छ होइन कतिपय अब कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुराहरू जुन युनेस्कोको गाइडलाइनले ल्याएको छ होइन त्यसको कम्पोनेन्टहरू चाहिँ कतिपय कुराहरू एड्रेस भएको छ होइन तर अहिले पनि हेर्ने हो भने हामी त सेक्सुअलिटी एजुकेसनको कुरा गर्दाखेरि चाहिँ 1 क्लासदेखि होइन एकदम 5 वर्षको बच्चाले पनि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुरा सिक्नुपर्छ भन्ने खालको कन्सेप्ट छ नि त सिएससीको तर इभन हाम्रो एजुकेसन सिस्टममा हेऱ्यो भने एकदम लेटेस्ट स्टेजमा अहिले त अब 4, 5, 6बाट पनि मेन्स्ट्रुएसनको कुराहरू स्टार्ट हुन थालेको छ होइन करिकुलममै पनि पहिलाको कम्पेरिजनमा चाहिँ एकदम बेटर छ होइन तर अहिले पनि हामीले करिकुलम हेऱ्यो भने अझ अहिले त 9 र 10मा चाहिँ जुन इन्भाइरोमेन्ट हेल्थ पपुलेसनको अगाडि हामीले कुरा गऱ्यौँ जहाँबाट हामीले यो इन्फर्मेसन लिन्थ्यौँ होइन त्यो कुरा नै अप्सनल छ अब भनिसकेपछि त इट्स अप टु द स्टुडेन्ट कि उसले त्यो सब्जेक्ट 9 र 10मा लिन चाहन्छ कि चाहँदैन भनेर होइन नो अप्सनल छ अहिलेको नयाँ करिकुलम अनुसार चाहिँ त्यो 9 र 10मा अप्सनल छ होइन तर
तर भएको कुराहरू पनि अघि हामीले जस्तो कुरा मोर हेल्थ पर्सपेक्टिभ भयो कि यसलाई चाहिँ राइट्स पर्सपेक्टिभ भन्दा पनि एउटा जेन्डरको लेन्सबाट हेर्ने भन्दा पनि एउटा हेल्थको पर्सपेक्टिभ मात्र हेरियो कि यसलाई फिजिकलबाट हेरियो सोसल र जुन मोरल भ्याल्युजहरू एसोसिएटेड छ डिफ्रेन्ट कुराहरूमा त्यसलाई चाहिँ खासै हेरिँदैन होइन कन्सेन्टको कुरा अभियसली गरिँदैन होइन डाइभर्सिटीको कुरा गरिँदैन होइन त्यो भएर एकदम लिमिटेड छ अनि अर्को कुराहरू गर्नु अब कतिपय प्लान्समा हाम्रो नेपालकै अब एजुकेसन सेक्टरको प्लान्समा पनि इन्ट्रोड्युस भएको छ तर जुन लेभलको अब यसको टिचर्स ट्रेनिङको कुरा छ होइन अथवा एउटा स्कुलमा पढाइने इन्फ्रास्ट्रक्चरको त्यो रिलेटेडको कुराहरू छ त्योमा चाहिँ अझै हामी कतै न कतै ल्याकिङ नै छौँ राइट अनि विथ अब नयाँ कन्सेप्ट सिएससी जस्तो नयाँ कन्सेप्ट लिएर आउनुको लागि त जुन हाम्रो पहिलेदेखि नै एक्जिस्टिङ टिचर्सहरू हुनुहुन्छ अथवा नयाँ आउने टिचर्सहरू हुनुहुन्छ उहाँलाई पनि त छुट्टै किसिमको ट्रेनिङ हुनुपर्छ जस्तो लाग्छ होइन अब वी आर टकिङ अबाउट जेन्डर लेन्स भनेको त एउटा यस्तो एकदमै डिफिकल्ट कन्सेप्ट हो होइन जेन्डर पेट्रियार्कीदेखि लिएर सबै जुन सोसल कन्स्ट्रक्ट्सहरू छ त्यसलाई पनि हुन्छ नि सँगै लिएर गएर अनि त्यसपछि सेक्सुअलिटी प्लस सेक्सुअल हेल्थ रिप्रोडक्टिभ हेल्थसँग जोडिएर पढाउनु भनेको त इज अ भेरी बिग च्यालेन्ज जस्तो लाग्छ मलाई अनि डु यु हेभ एनी एक्सपिरियन्स यस्तो यो टिचर्सहरूसँग इन्टरेक्सन गर्दाखेरि बट हाउ ओपन दे आर टु टिचिङ बेस्ड अन सिएससी आई थिङ्क हामी म युवामै इन्भल्भ भइराख्दा पनि डिफ्रेन्ट पेयर बेस्ड एजुकेसनहरू चाहिँ हामी युवा थ्रुबाट गर्थ्यौँ कि म वाइएलसी मेम्बर भनेर थिएँ युवाको सो त्यो प्लेटफर्म थ्रु चाहिँ हामी पेयर बेस्ड एजुकेसनहरू गर्थ्यौँ जहाँ चाहिँ हामी डिफ्रेन्ट स्कुललाई रिच आउट गर्थ्यौँ कि स्कुललाई रिच आउट गर्ने बेलामा पनि अब इभन अब मोस्टली कुरा गर्ने प्रिन्सिपलसँग अनि इएचपीसँग जो रिलेटेड हुनुहुन्छ जसले पढाउनुहुन्छ उहाँको टिचरहरूसँगै कुरा गर्दा पनि अब रिलक्टेन्स चाहिँ अझै पनि छ कि उहाँहरूसँगै कुरा गर्दा हामी चाहिँ तपाईँहरूको स्कुलमा चाहिँ यसरी सेसन गर्न चाहन्छौँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी बारेमा चाहिँ तपाईँहरूको स्टुडेन्टसँग छलफल गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ रिलक्टेन्स त्यहाँ पनि छ कि सो अब उहाँहरूले इभन हामी गएर यो कुरामा ओपन डिस्कसन गर्छौँ भन्दा त कति ठाउँमा रिलक्टेन्स देखिन्छ भने उहाँहरू आफैले पढाउँदाखेरि चाहिँ अभियसली अब होइन इएचपी भनेको कस्तो सब्जेक्ट फेरि होइन नट सबै स्कुलमा तर डिफ्रेन्ट स्कुलमा पनि कोही टिचर भएन भने ल तपाईँ पढाइदिनुहोस् न भन्ने खालको पनि हुन्छ कि एएचपी चाहिँ इजियर सब्जेक्ट यो त आफै पढ्न सकिहालिन्छ नि होइन भन्ने खालको लिने भएर पनि अझै त्यो टिचर ट्रेनिङमा पनि अब सिएससीकै लागि छुट्टै भनेर इन सर्भिस ट्रेनिङहरू पनि दिइँदैन होइन एज अ कम्पोनेन्टको रूपमा चाहिँ दिइन्छ होला होइन सो त्यो भएर पनि अब वी क्यान नट मेक स्योर कि हामीले करिकुलममा इन्ट्रोड्युस गरेर पनि सबै कुरा आए तापनि ग्राउन्ड लेभल रियालिटी त एकजना टिचरले एउटा विद्यार्थीलाई पढायो भने होइन त्यो खालको रिसोर्स मटेरियल्स उसलाई दिन सक्यो भने चाहिँ एउटा स्टुडेन्टले ग्राप गर्छ त्यो नलेज भन्ने हो होइन सो त्योमा नै अलिकति कन्फ्युजन चाहिँ हुन्छ कि सो सबै कुराहरू जति अहिले डिस्कस भएको छ त्यसको कन्क्लुजन चाहिँ सिएससी चाहिँ हाम्रो करिकुलममा अफिसियली इन्ट्रोड्युस भइसकेको छ हजुर अब अफिसियल इन्ट्रोड्युस सिएससीलाई भनेरै भन्ने कि नभन्ने होइन तर कम्पोनेन्ट्सहरू चाहिँ अभियसली इन्क्लुडेड छ तर अब जुन सिएससीको म्यान्डेटले जति कम्प्रिहेन्सिभ यो हुनुपर्छ होइन जुन लेभलदेखि यो स्टार्ट हुनुपर्छ भन्ने कुरा ल्याउँछ त्यो चाहिँ अझै कम्प्लिट रूपमा चाहिँ इन्ट्रोड्युस चाहिँ हुन पाएको छैन सो कम्पोनेन्ट्स इन्ट्रोड्युस भएको छ बट टिचर लेभल ट्रेनिङ पनि अलिकति ल्याकिङ छ अनि अब आई क्यान रिमेम्बर माई ओन एक्सपिरियन्सेस कि स्पेसली अब यङ चिल्ड्रेनहरूलाई हामीले पनि कहिले यस्तो क्याम्पहरू जाने बेलामा युज टु डु सेसन्स अब जस्ट ए सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ त्यसमा पनि सेक्सुअल हेल्थ भन्दा पनि मोर लेस रिप्रोडक्टिभ हेल्थमा चाहिँ अलिकति मोर फोकस छ बिकज इट्स इजियर त्यस्तो केसेसमा होइन अनि त्यतिखेर पनि आई रिमेम्बर के हुन्छ नि अब बहिनीहरू चाहिँ सबै एउटा साइडमा बस्ने भाइहरू चाहिँ एउटा साइडमा बस्ने अनि एउटा बहिनीले एन्सर दियो भने भाइले ओ यसले एन्सर दियो भन्ने त्यस्तो हुन्थ्यो सो वाट्स युर एक्सपिरियन्स विथ इम्प्लिमेन्टिङ सिएससी चाहिँ इन वाइल टिचिङ इन स्कुल्स अथवा यो जुन पियर बेस्ड प्रोग्राम्सहरू भन्यो नि त्यसमा चाहिँ कतिको रिसेप्टिभ छन् स्कुल गोइङ स्टुडेन्ट्स आई थिङ्क हामी सेसनहरू गर्न जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब गर्ल्स बोइज सबैलाई हामी सँगै राख्थ्यौँ नि त एउटै प्लेटफर्ममा सिकाउँथ्यौँ त्यो सिकाउँदाखेरि चाहिँ मेलहरू चाहिँ एकदम ओपन आउट भएर क्वेसन कन्सर्निङहरू हुने फिमेल चाहिँ अलिक साय हुने कि त्यो खालको ओपन डिस्कसन चाहिँ साथीमा पनि फिमेलको बिच नहुने भएर पनि होला होइन त्यो खालको कति कुराहरूसँग इन्ट्रोड्युस पनि नभएर भएको भएर होला होइन सो मेल जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो उहाँ त एकदम क्वेसन सोध्ने बेलामा चाहिँ लिस्ट आउँथ्यो कि क्वेसनहरूको अनि कति हामीलाई आन्सर गर्न पनि गाह्रो पर्थ्यो होइन तर फिमेलबाट चाहिँ अलिकति रिलक्टेन्स होइन बल्कि साय हुने त्यस्तो कुराहरू चाहिँ आउँथ्यो है सो आई थिङ्क यो पढाउने बेलामा पनि वी निड टु बी केयरफुल कि छुट्टै भन्दा पनि सँगै राखेर पनि यसलाई चाहिँ पोजिटिभ वेमा चाहिँ कसरी सिकाउन सकिन्छ होइन सो द्याट अब एउटा पिरियड हुँदाखेरि चाहिँ कसैले डिस्क्रिमिनेट गर्दैन कसैले उसलाई जिस्काउँदैन होइन एउटा कुनै अरू सडन सिक्दाखेरि चाहिँ खिङ्गा हाँसिदिन्छ एउटा कोही बोल्यो भने होइन अब त्यो एजै पनि त्यो खालको हुन्छ कि अलिकति बढी एक्साइटेड हुने होइन त्यो कुरालाई लिएर गर्दाखेरि सो
त्यो तर when you do the peer based education and लास्टमा गएर जब हामी लर्निङ रिफ्लेक्सन्सहरू लिन्छौँ अनि त्यो कुराहरू गराउँदाखेरि त एकदम राम्रो पनि आफूलाई फिल हुन्छ कि कति कुरा बिकज उनीहरूकोबाट आउँदा पनि कहिले नसुनेको कुराहरू पनि मैले आज सुन्न पाएँ भनेर होइन दो अब 1-2 डेजको हाम्रो पेयर बेस्ड एजुकेसनले त एकदम ड्रास्टिक चेन्ज ल्याउँछ भन्न पनि सकिँदैन तर एउटा उनीहरूलाई टपिकसँग चाहिँ इन्ट्रोड्युस गराउँछ अनि हामीले चाहिँ यस्तै यही प्रब्लम भयो कि अब विथ लाइक फिमेल स्टुडेन्ट्सहरू चाहिँ ओपन अप नै गरेन होइन when we used to do यही स्कुल्समा गएर स्कुल हेल्थ प्रोग्राम गर्दाखेरि हामीले फोकस ग्रुप डिस्कसन जस्तो गऱ्यौँ कि केटीहरूसँग अनि मोस्ट अफ द पोइन्ट्स द्याट वर कमिङ अक्रस कि उनीहरूलाई मेन्स्ट्रुएसन कसरी हुन्छ आफ्नो बडीमा भनेर नै थाहा छैन अनि यो पिरियड किन यस्तो हुन्छ मलाई भन्ने सबै क्वेसन्सहरू चाहिँ त्यही रिलेटेड हो नि अनि केटाहरूको अगाडि चाहिँ सोध्न गाह्रो हुन्छ यो क्वेसन्सहरू भनेर भन्थ्यो कि सो त्यस्तो खालको फिडब्याक त अभियसली तिमीले पनि पायो स्कुल हेल्थ प्रोग्राम्स अनि सो नाउ वी टक अबाउट द फर्मल एजुकेसन सेक्टरको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ अलमोस्ट होइन त्यसको एक्सपिरियन्स बट देन राइट टु एजुकेसन भनेको त अब गभर्मेन्टले एज अ फन्डामेन्टल राइट ग्रान्ट गरिसकेपछि त एभ्री इन्डिभिजुअल हेज द राइट टु एजुकेसन होइन रिगार्डलेस अफ एज सेक्स जेन्डर एटसेट्रा सो और इकोनोमिक ब्याकग्राउन्ड सो अब युवाकै काम अथवा आफ्नो तिम्रो पर्सनल लेभलमै चाहिँ यो जुन कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनलाई इन्फर्मल सेक्टरमा चाहिँ कतिको लिएर आउन सकिरहेको छ अथवा वाट आर द च्यालेन्जेस द्याट वर फेसिङ देयर अनि के चाहिँ गर्नुपर्छ हामीले जस्तो लाग्छ आई थिङ्क स्पेसली आउट अफ स्कुलको हेऱ्यो भने त अझै एकदमै डिफिकल्ट छ कि हामी नि स्कुलको कुरा गर्छौँ जहाँ चाहिँ सेट अफ करिकुलम बनाइन्छ जहाँ चाहिँ एउटा मोडालिटी छ नि त होइन टिचर्सहरू छ स्कुल्सहरू छ एउटा सिस्टम छ जहाँबाट चाहिँ यो पढाउनुपर्छ यो सिकाउनुपर्छ भनेर समवट खालको एउटा मोडालिटी छ होइन तर आउट अफ स्कुलकै कुरा हेर्नु पऱ्यो भने अथवा नन फर्मल एजुकेसन सिस्टमकै कुरा हेर्नु पऱ्यो भने जहाँ चाहिँ स्कुल जसरी एउटा फर्मल एजुकेसन सिस्टम जसरी पढाइँदैन होइन इन्फर्मलीमा कुरा गर्नुपर्दाखेरि त लिमिटेड टिचिङ आवरमा अभियसली इन्फर्मल एजुकेसन सिस्टममा त लिमिटेड टिचिङ आवर हुन्छ होइन त्यहाँ हेऱ्यो भने अहिले पनि सर्टेन एउटा मैले रिभ्यू हेरेको थिएँ होइन ओन्ली कम्पोनेन्ट अफ एसआरएचआर अथवा सिएससीको कुरा आएको भनेको ओन्ली एचआइभी एन्ड एड्सको मात्रै छ भनेपछि अब त्यहाँ नै कति कुरा ब्रेक भयो कि अथवा अब त्यो ग्रुप अफ पिपल त अझ नन फर्मल एजुकेसन सिस्टममा भए पनि इन्ट्रोड्युस्ड हुनुहुन्छ होइन जो स्कुलै जानुहुन्न होइन जो कुनै पनि सिस्टम यो एजुकेसन सिस्टमसँग इन्ट्रोड्युस हुनुहुन्न अथवा ड्यु टु सो मेनी रिजन्स भने चाहिँ उहाँहरूलाई त अझै एकदमै गाह्रो छ होइन सो आई थिङ्क अब हामीले एज ए इन्डिभिजुअल गर्दा पनि एज अ गभर्मेन्टले गर्दा पनि यो ग्रुप अफ चिल्ड्रेनलाई म्याप आउट गर्न पनि जरुरी छ कि अब मेबी एउटा फर्मल सिस्टमबाट हामीले इन्ट्रोड्युस गर्न नसके पनि मोर कम्युनिटी बेस्ड अप्रोचेस हामी कसरी जाने होइन डिफ्रेन्ट रिसोर्स मटेरियल कसरी हामी जेनेरेट गर्ने सो द्याट जो स्कुल जाँदैन जो चाहिँ कुनै पनि उसमा एजुकेसन सिस्टममा इन्ट्रोड्युस छैन उसलाई चाहिँ हामीले कुन वेबाट चाहिँ ग्राप गर्न सक्छौँ होइन त्यो कुरामा पनि आई थिङ्क ध्यान चाहिँ दिनुपर्छ एक्ज्याक्टली अनि अब टर्म इट्सल्फमै कम्प्रिहेन्सिभ आएपछि तिमीले भन्यौ होइन मोर लेस पहिला चाहिँ हेल्थ एस्पेक्टबाट बढी हुन्थ्यो इभन दो यसमा एजुकेसनदेखि लिएर अरू फिल्ड्सहरूको पनि कति धेरै कन्ट्रिब्युसन हुनुपर्छ भनेर सो अब टर्म इट्सल्फमै कम्प्रिहेन्सिभ आएपछि चाहिँ जुन अप्रोच हुन्छ टुवर्ड्स द इन्फर्मल सेक्टर त्यो पनि त अब कम्प्रिहेन्सिभ अप्रोचबाट जाँदाखेरि चाहिँ इफ दे डोन्ट अटेन्ड एजुकेसनल इन्स्टिट्युट्स मेबी हेल्थ इन्स्टिट्युट्समा चाहिँ एजुकेसनल इन्स्ट्रक्टर्सहरू आएर सिकाइने अथवा हुन्छ नि विकली अथवा त्यस्तो केही सेसन्सहरू लिने भयो भने चाहिँ नन जजमेन्टल स्पेस अर प्लेटफर्म त्यस्तो केसेसमा पनि मेबी इन्फर्मल सेक्टरमा चाहिँ ट्रु आई थिङ्क यो अडोलेसेन्ट फ्रेन्डली हेल्थ सेन्टर भनेर पनि इन्ट्रोड्युस भएको छ होइन हाम्रो हेल्थ सिस्टममा अब अनदर क्वेसन इज अब त्यसको फङ्सनालिटी के छ होइन त्यसको क्राइटेरियाहरू सेट कतिको फुलफिल भएको छ भन्ने चाहिँ अरू अनदर राउन्ड अफ डिस्कसन होला तर मेबी यस्तो खालको कुनै सेन्टर्सहरू जहाँ चाहिँ ओन्ली स्कुलमा पढ्ने विद्यार्थी मात्रै जाँदैन जो पनि अडोलेसेन्ट जान सक्यो नि अथवा एउटा कुनै सेट अफ लर्निङ प्लेटफर्मै बनाउने हो कि होइन फिजिकल लर्निङ प्लेटफर्म जहाँ चाहिँ एभ्री इन्डिभिजुअललाई चाहिँ यो रिलेटेड कुराहरूमा चाहिँ डिस्कसन ओपनली गर्न पाउँछ होइन उसलाई सिकाउने नै भन्दा पनि डिस्कसनबाट इनिसिएसन हुनसक्छ अथवा मोर चाहिँ युथ फ्रेन्डली कसरी अडोलेसेन्ट फ्रेन्डली चाहिँ रिसोर्स मटेरियल्सहरू बनाइराख्दा पनि कसरी बनाउन सकिन्छ होइन त्यो कुराहरूमा पनि आई थिङ्क स्टार्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ राइट अनि अब अहिले त जेनेरेसन इक्वालिटी फोरम भनेर आएको छ होइन त्यसमा चाहिँ आई नो द्याट युवा अलङ विथ अदर युथ लेड अर्गनाइजेसन्सले चाहिँ युथ for generation equality forum, if I'm correct त्यो चाहिँ इनिसिएटिभ स्टार्ट गर्नुभएको छ होइन इन द कन्ट्री अनि त्यसमा चाहिँ मैले पनि ह्याड द प्लेजर अफ अटेन्डिङ वान अफ द कन्सल्टेन्सी मिटिङ्स त्यसमा चाहिँ सिएससीलाई नै मेन फोकस बनाएर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ भनेर
it was said in the consultation meeting. अनि अब how is that work coming along चाहिँ त्यो जुन stakeholdersसँग meeting अनि त्यसपछि अब with people in power meeting हुँदाखेरि चाहिँ कतिको सजिलो भइरहेछ CSE को बारेमा कुरा गर्नलाई र स्कुल करिकुलम एटसेट्रा के भन्नु आई थिङ्क त्यो क्याम्पेनमा इन्ट्रोड्युस गर्नु पर्दाखेरि चाहिँ ठ्याक्क अहिले जेनेरेसन इक्वालिटी फोरमको चाहिँ ग्लोबल लेभलको फोरम भइसकेपछि चाहिँ डिफ्रेन्ट एक्सन कोलिएसन थियो होइन बडीली अटोनोमी र एसआरएचआर पनि वान अफ द एक्सन कोलिएसनको अन्डरमा चाहिँ हामी सिएससीमा काम गर्ने भएर चाहिँ वाइ नट वर्क इन द्याट एरिया एज वेल होइन त्यो कमिटमेन्ट मेकिङ प्रोसेसलाई भनेर इनिसिएट गरेका थियौँ अब त्यो प्लेटफर्ममा आई थिङ्क यो हजुरले भनेको छ हजुर पनि पार्ट हुनुहुन्थ्यो होइन डिफ्रेन्ट एक्सपर्टहरू जो सिएसओजहरूसँग हुनुहुन्छ होइन उहाँहरूसँग डिस्कसन गर्न इट्स क्वाइट अलि इजियर बिकज दे आर हामी एउटै डेभलपमेन्ट सेक्टरको फिल्डमा छौँ अनि हाम्रो एउटै स्टोरी छ नि त होइन तर वेन यु ट्राई टु रिच गभर्मेन्ट स्टेक होल्डर्स अनि टाइमै नदिने होइन तर इट टेक्स टाइम कि यु निड पेसेन्स उहाँहरूको टाइम लिनलाई अब वी क्यान नट अल्सो अज्युम कि आजको भोलि उहाँले टाइम दिनुहुन्छ बिकज उहाँहरूको पनि आफ्नै बिजी स्केड्युल छ तर कुरै त्यो कन्भर्सेसनहरू गरिराख्दाखेरि चाहिँ अब कतिपय कन्सेप्टहरूमा चाहिँ उहाँहरू पनि आफै पनि क्लियर नभएको हो कि होइन इभन सिएससीकै कन्सेप्टमा अब कति ठाउँमा चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ 2 क्लासको बच्चालाई पनि रिप्रोडक्सन सिकाएर हुन्छ भन्ने खालको क्वेसन पनि आउँछ होइन सो त्यो भएको भएर अब हामीलाई अब त्यो भन्ने पनि कतिपय ठाउँमा अपर्च्युनिटी हुँदैन कि सिएससी भनेको यो हो भनेर भने कि बिकज इट्स नट जस्ट रिप्रोडक्सन नि त त्यहाँ त कतिपय कुराहरू छ अनि हामीले एज अप्रोप्रिएट एउटा इभल्भिङ क्यापासिटीले लिन सक्ने कुराहरू सिकाउने भन्दै गर्दाखेरि अब त्यस्तो पनि रिफ्लेक्सन आउँछ कहिलेकाहीँ तर वी हेभ बिन ट्राइङ हाम्रो राइट हियर राइट नाउ केही प्लेटफर्म थ्रुबाट पनि होइन कसरी चाहिँ सिएससीलाई चाहिँ अझै कम्प्रिहेन्सिभ रूपमा लान सकिन्छ यसको मोनिटरिङ अप्रोचको कुरादेखि लिएर होइन अब कतिको रूपमा पोलिसिज प्लान्समा इन्टिग्रेट छ अथवा पढाइरहेको छ कि छैन अथवा एक्जिस्टिङ कम्पोनेन्ट्समै त्यो मोनिटरिङ अप्रोचलाई पनि हामी हेर्न सक्छौँ भन्ने खालको कुरामा पनि हामी डिस्कसनहरू गरिरहेको हुन्छौँ उहाँहरू पोजिटिभ हुनुहुन्छ तर अब कहिलेकाहीँ यो टाइम यो डिस्कसन होइन त्यति एन्टरटेन चाहिँ गरिँदैन पनि प्लस अल्सो अब युथ भन्ने ट्यागलाई गभर्मेन्टको अफिसेस गभर्मेन्ट स्टेक होल्डर्सले सिरियसली लिन पनि अलिकति इट्स अ बिट अफ अ च्यालेन्ज जस्तो लागिरहेको थियो फ्रम माई एक्सपिरियन्स एकदम सो जस्ट लाइक युथ फर जेनेरेसन इक्वालिटी फोरम जस्तै वाट आर अदर वेज द्याट युथ अर्गनाइजेसन्स लाइक युवा यो शान वाइप हियर राइट नाउ जस्तै प्लेटफर्म जस्तै गरेर कसरी चाहिँ बेटर कोलाबोरेटिभ एफर्ट्सहरू चाहिँ कसरी लिएर आउन सकिन्छ फर द एडभान्समेन्ट अफ सिएससी जस्तो लाग्छ तिमीलाई या हामी काम गर्दै राख्दा पनि अघि हामीले गभर्मेन्टसँगको कोलाबोरेसनको कुरा गऱ्यौँ होइन त्यहाँबाट पनि एउटा हामीलाई आउने राम्रो फिडब्याक भनेको चाहिँ वाइ जहिले पनि तपाईँ एक्लै आउनुहुन्छ होइन अब युवा मात्रै काम गर्दैन डिफ्रेन्ट अर्गनाइजेसन हुनुहुन्छ जो सिएससीमा काम गर्नुहुन्छ नि डिफ्रेन्ट प्लेटफर्म हुनुहुन्छ अनि उहाँलाई पनि कति गाह्रो त्यहाँ जाँदाखेरि अब इच अर्गनाइजेसनले एउटै एजेन्डालाई चाहिँ डिफ्रेन्ट वेमा ल्याउँदाखेरि चाहिँ गाह्रो हुन्छ भने चाहिँ वाइ नट तपाईँ एउटा कोलिएसन क्रिएट गर्नु एउटा प्लेटफर्म क्रिएट गर्नु डिफ्रेन्ट यो सिएससीमा काम गर्ने अर्गनाइजेसन अनि हामी सँगै काम गरौँ होइन तपाईँहरूको टेक्निकल एक्सपर्टिज हामीलाई दिनु हामीले मिलाउनु पर्ने कुरा हामीले चेन्जेस ल्याउने भन्ने कुरामा चाहिँ हामी ल्याउँछौँ भन्नुहुन्छ सो आई थिङ्क वान गुड स्टार्ट क्यान बी कि जति पनि सिएससी रिलेटेड अर्गनाइजेसन जुन हामी एउटा कमन एजेन्डामा काम गरिरहेछौँ कोही चाहिँ करिकुलमको चेन्जमा होला कोही चाहिँ पेयर बेस्ड एजुकेसन कोही टिचर्स ट्रेनिङमा कुरा गरिरहेछौँ भने चाहिँ वाइ नट फर्म एउटा ग्रुप होइन सर्टन ग्रुपहरू छ पनि होइन त्यो खालको त्यस्तै ग्रुपले चाहिँ जोइन्ट एडभोकेसी किन स्टार्ट नगर्ने होइन जोइन्ट वर्क किन स्टार्ट नगर्ने सो द्याट इच अर्गनाइजेसन हेज से पनि अनि त्यो डिफ्रेन्ट अर्गनाइजेसन एउटै प्लेटफर्ममा आइसकेपछि अभियसली अब त्यसको म्यानेजमेन्टको कुरामा त डिफिकल्टी हुन नै सक्छ तर पनि त्यो टेक्निकल एक्सपर्टिज हामी जाँदाखेरि चाहिँ जोसँग हामी लबी गरिरहेछौँ जोसँग हामी एडभोकेसी गरिरहेछौँ उहाँहरूलाई चाहिँ एउटा मोर इजियर प्रोसेस पनि हुन जान्छ कि सो आई थिङ्क द्याट क्यान बी अ गुड स्टार्ट पनि अनि अब रिसोर्सेस डुप्लिकेसन पनि कति हुन्छ कि हामी काम गर्दाखेरि होइन एउटै म्यानुअल एकजनाले एउटै ट्रेनिङ म्यानुअल एकजनाले डिफ्रेन्ट अर्गनाइजेसनले बनाएर हुन्छ नि त सो आई थिङ्क यो खालको कम्युनिकेसन इन्टर्नल सिएसओजमै पनि हुन थाल्यो भने चाहिँ मेबी वी क्यान हाम्रो रिसोर्सेसहरू पनि अरू बेटर वेमा होइन सिएससीकै कुनै अरू बेटर वेमा we can put on financial resources, human resources pani haina so I think these can be some good way to start ke yo collaboration लाई अझै enhance गर्ने मा चाहिँ हजुर अनि I think it's also very important to take the collaborative effort अब अहिले देश नै फेडरलाइजेसन तिर गइसकेको छ भनेपछि हैन जुन चाहिँ I know युवा is
के अरे मुभिङ फरवर्ड यो कुरामा चाहिँ जुन प्रोभिन्स वाइज नट जस्ट काठमाडौँ सेन्टर्ड होइन अथवा नट जस्ट एउटा पाइलट प्रोजेक्ट गरेको एरिया मात्र होइन कि ब्रान्चिङ आउटदेखि लिएर त्यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हुनसक्छ होइन फर कोलाबोरेटिभ एफर्ट्स डिफ्रेन्ट अर्गनाइजेसन्स आएपछि त त्यसमाथि क्यापिटल पनि जोडिने भयो र म्यान पावर पनि डिफ्रेन्ट एरियाजमा स्प्रेड हुने भएको भएर त्यो पनि एउटा अप्रोच लिन सकिन्छ जस्तो लाग्यो होइन सो नाउ द्याट we've come towards almost the end of today's session. As an activist, as an advocate for CSE, as the vice president of Yuva, and as a public health graduate, timro jun future se what do you see for CSE in Nepal? Like, what is your dream of how CSE will be established in Nepal? Athwa kaha pugcha CSE jasto लाग्छ? Yeah, I think it's a very long way to go. Okay, त्यो overall जति पनि भिजन्सहरू छ त्यो फुलफिल हुनलाई तर अगाडि भने जस्तै स्टार्ट चाहिँ हुनुपर्छ होइन इभन दो एउटा नेसनल लेभलको करिकुलम सिस्टमबाट होस् कि अथवा एउटा टिचर्स ट्रेनिङ एउटा टिचरले पढाउने लेभल होस् कि अर इभन इट्स भेरी इम्पोर्टेन्ट किनभने सिएससी इज सो अगाडि हाम्रो ट्याबुड कि सेक्ससँग जोडिने होइन त्यो खालको अब हाम्रो कल्चरली पनि कति कुरा एक्सेप्टेड हुँदैन इभन हामीले गर्ने कम्युनिकेसन होइन पेरेन्ट्ससँग होस् टिचरसँग साथीभाइसँग पनि यो कुरामा ओपनली डिस्कस गर्दैनौँ सो आई विश एउटा डिस्कसन चाहिँ स्टार्ट हुन्छ कि एउटा ओपनली हामीलाई भएको प्रब्लम फेस गरिरहेको प्रब्लम हामीलाई भएको कन्फ्युजन होइन हामीले लिनुपर्ने राइट्स हामीले लिनुपर्ने सर्भिसेसको बारेमा चाहिँ विल बी भोकल जस्तो लाग्छ होइन सर्टेन टाइम पछि मेबी डिफ्रेन्ट अप्रोचेस हामीले जुन कुरा गऱ्यो अर सम एडिसनल थिङ होइन त्यो हामीले स्टार्ट गऱ्यो भने चाहिँ एउटा ओपन डिस्कसन हुन थाल्छ अनि एउटा जति पनि अब इस्युजहरू हामी देखिरहेछौँ नि होइन सोसाइटीमा मेबी अब भाइलेन्सको कुराहरूदेखि लिएर अनइन्टेन्डेड प्रेग्नेन्सीको कुरा अनसेफ अबर्सनको कुरा होइन यो सेक्सुअलिटी एजुकेसनको अप्रोचलाई चाहिँ हामीले अगाडि राम्रोसँग लग्यो भने चाहिँ सो मेनी थिङ्स क्या हाम्रो कन्ट्रीमा भएको यो सोसल इस्युजहरू जति पनि छ नि होइन वेदर दि बी इन टर्म्स अफ मेन्सुरेसन अरू केसेसहरूमा होइन त्यो खालको सोसल ट्याबुलाई पनि एउटा एड्रेस गर्दै लाने अप्रोच चाहिँ हुनसक्छ बट इट्स निड्स टु बी गभर्मेन्टको एउटा फ्यामिलीको एउटा सिएसओजको होइन एउटा टिचर्सको ओभरअल एउटा कम्युनिटीकै रोल चाहिँ यसमा एकदमै रेस्पोन्सिबिलिटी पनि लिनु पऱ्यो होइन सबैजनाले सो अलङ विथ टेकिङ रेस्पोन्सिबिलिटी पेसेन्स इज की भनेर पनि आयो होइन त्यो डिस्कसनको लास्टमा फर सिएसई टु बी इस्टाब्लिस्ड इन नेपाल इन अ कङ्क्रिट वे So along with taking a joint responsibility, patience is key भन्ने पनि आयो at the end of our discussion. So thank you Nisha for giving us time to discuss such an important topic like comprehensive sexuality education. Thank you so much for having you. It was very nice talking to you.